समयमा विशेष गरी यो क्रिसमस भन्ने बित्तिकै हरेक वर्ष क्रिसमस फर्केर आउँछ होइन, अनि जान्छ। अनि यो क्रिसमस आउने जाने क्रम त अब यो पृथ्वीको अन्त्य नहुँदैसम्म चलि नै रहन्छ होला। तर पनि एक दुईवटा कुराहरू, जुन कुराहरू तपाईँ हाम्रो बिचमा धेरैचोटि प्रश्न दोहोरिएका कुराहरू, जुन कुराहरू हामीले घरमा होस्, मण्डलीमा होस्, अफिसमा बस्दा होस्, जहाँ कहीँ होस्, दुई तिनवटा कुराहरू चाहिँ तपाईँहरू हाम्रो बिचमा आइरहेका कुराहरू चाहिँ विशेष गरी हामीले एक दुईवटा कुरा देखेको चाहिँ क्रिसमस किन मनाउने र क्रिसमसको तारिकको विषयमा र बाइबलमा दिएको एउटा व्याख्यात्मक कुराहरूको विषयमा र क्रिसमस डेकोरेसन र भोजको विषयमा धेरै टिका टिप्पणीहरू अनि धेरै कुराहरू भइरहेका कुराहरू हामी सुनिरहेका छौँ। र गएको हप्ताहरूमा हामीले पनि कतिपल्ट त्यो विषयमा सुन्यौँ, सरसल्लाह गऱ्यौँ, छलफल गऱ्यौँ। तर वास्तवमा क्रिसमस के हो भनिकन तपाईँ र मैले बुझ्न चाहिँ एउटा साधारण हिसाबले बुझ्ने हो भने चाहिँ हामीले एउटा त्यसलाई साधारण तरिकाले बुझ्न सक्छौँ। र तर एउटा त्यसलाई महत्त्वपूर्ण हिसाबले बुझ्न कोसिस गऱ्यो भने त्यसलाई हामीले महत्त्वपूर्ण तरिकाले बुझ्न सक्छौँ। अनि क्रिसमसको बेलामा चाहिँ अब हामीले घर सिँगार्नु, रुख बाल्नु, रुखमा ट्री राख्नु होइन, रुखमा चाहिँ अब अरू कुराहरू झुन्डाउनु, डेकोरेसन गर्नु, मिठो भोज खानु, नयाँ लुगा लाउनु, यी कुराहरूसँग सम्बन्धित कुराहरू हामीले सुनिरहेका छौँ, बुझिरहेका छौँ। अनि कतिपल्ट यी कुराहरू चाहिँ हाम्रो बिचमा एउटा आशिषित कुरा भएर पनि आउँछन् भने कुनै बेला यो चाहिँ एउटा गन्थन र गनगनको विषयहरू पनि भएर आउँछन्। तर वास्तवमा तपाईँ र मैले क्रिसमस चाहिँ किन मनाउनु पर्छ र क्रिसमस के हो भन्ने कुरामा चाहिँ तपाईँ र मैले जबसम्म त्यसको मूल कुरालाई थाहा गर्न सक्दैनौँ तब त्यो बेला चाहिँ हाम्रो यस्ता कुराहरू आइ नै रहन्छन्। पहिलो कुरा, क्रिसमस के हो भनेर बुझ्नु चाहिँ तपाईँले दुईवटा कुरा छुट्याउनुहोस्, अपर्च्युनिटी या डिस्ट्र्याक्सन है। तपाईँ हामीले बुझ्नुपर्ने कुरा, क्रिसमसमा तपाईँ अपर्च्युनिटीलाई फलो गर्नुहुन्छ या डिस्ट्र्याक्सन हुनुहुन्छ। किनकि दुष्ट यति चलाक छ कि तपाईँ र हाम्रो बिचमा, तपाईँ र हाम्रो मण्डलीको बिचमा, विश्वासीहरूको बिचमा यस्ता कुराहरू ल्याइदिन्छन् जुन कुराले गर्दाखेरि तपाईँ र हाम्रो बिचमा के हुन्छ, दुई विचारशील मानिसहरूको समूह खडा हुन्छ। अनि कसैले भन्छ यो ट्री राम्रो होइन, कसैले भन्छ यो ट्री राम्रो हो, कसैले के भन्छ, कसैले के भन्छ, कसैले यो भोज खानु ठिक छैन भन्छ, कसैले के भन्छ। तर वास्तवमा त्यसमा कुनै कुराको गल्ती छैन। ट्री आफैमा कुनै एउटा नराम्रो विषय पनि होइन र कुनै नयाँ लुगा लगाउने बित्तिकै त्यो मान्छे नराम्रो विषय पनि होइन। तर यतिमा त्यो विषय चाहिँ तपाईँ र म अपर्च्युनिटीमा छौँ कि या डिस्ट्र्याक्सनमा छौँ। वास्तवमा दुष्टले तपाईँ र मेरो बिचमा चाहिँ ल्याउने कुरा चाहिँ डिस्ट्र्याक्सन हो। भनेको चाहिँ भिन्न मत र भिन्न विचार र भिन्न बहसका कुराहरू जसले तपाईँ र मलाई के गर्छ, एउटा क्रिसमसको असल सुसन्देश र माहौललाई बिगार्नलाई धेरै कुराहरू देख्दछौँ। तर अब चाहिँ हामी इसाईहरू जो परमेश्वरका छोराछोरीहरू छन्, अब हामीले चाहिँ यो मौका गुमाउनु हुँदैन। वास्तवमा क्रिसमस हरेक वर्ष आउँछ, 365 दिनै हामीले परमेश्वरको महिमाको विषयमा हामीले बोल्न सक्छौँ। तर एउटा यस्तो दिन आउँछ जुन दिनमा चाहिँ हामीले येशू ख्रीष्ट जन्मेको हो कि होइन भनेर नकार्न सक्छ कि सक्दैनौँ। कुनै पनि विश्वासीले येशू ख्रीष्ट जन्मेको छैन अथवा होइन भनेर भन्न सक्दैन, किनकि बाइबलले नै दाबी गरेको छ येशू ख्रीष्ट के छ, जन्मनु भएको छ। तर यतिमा त्यो तारिक चाहिँ त्यहाँ पक्का गरिएको छैन। अब यो तारिकको कारणले लिएर हामी तपाईँ बिचमा चाहिँ गल्फती गर्न थाल्यौँ भने चाहिँ के हुन्छ भने दुष्टले तपाईँ र मेरो बिचमा मौका पाउँछ। अनि तपाईँ र मेरो विचारको द्वन्द्वमा चाहिँ साँच्चै नै क्रिसमस चाहिँ खलबलिन सक्छ। त्यसकारण प्रियहरू, मौका छ, क्रिसमस हो, मौका छ तपाईँ र मैले परमेश्वरको वचन र सुसमाचारलाई मानिसहरूको बिचमा ल्याउन। अब यसको मतलब तपाईँ र म सडकमा गएर प्रचार गरेर अथवा सडकमा गएर ट्र्याक बाँड्नु भन्ने कुराहरू पनि अहिलेको समयमा सान्दर्भिक नहुन सक्छ। तर मौका तपाईँलाई मलाई धेरै तरिकाबाट छ। हामी अहिले इन्टरनेटको जमानामा छौँ अनि एउटा प्रविधिमा हामी विकास भएर गएका छौँ र धेरै मानिसहरू अब तपाईँले सडकमा भेट्नुहुन्न अथवा धेरै मानिसहरूलाई तपाईँले व्यक्तिगत रूपमा भेट्न सक्नु पनि हुन्न, किनकि समयको अभाव र मानिसको व्यस्तताले गर्दा सबैजना आफ्नो ठाउँमा के छन्, व्यस्त छन्। तर तपाईँ र मैले यो क्रिसमसको मौकालाई चाहिँ यदि परमेश्वरको राज्यमा एउटा मौकालाई सही तरिकाले प्रयोग गर्ने भने तपाईँले हामीले यो इन्टरनेटलाई प्रयोग गर्न सक्छौँ। अनि तपाईँ र मैले सुसमाचारको सन्देशलाई होइन हामीले सारा संसारमा फैलाउन सक्छौँ। तपाईँका प्रियहरू, तपाईँका मानिसहरू, तपाईँका लोकहरू
नेपालको अधिराज्यभरि फैलिएर बसेका छन्, विश्वको कुना कुनामा छन्, सबै ठाउँमा तपाईँले यो मौका उठाउन सक्नुहुन्छ। अब कुरा चाहिँ सवाल चाहिँ के छैन कि क्रिसमसको ट्री बाल्ने नबाल्ने, भोज खाने कि नखाने भन्ने विषयमा लिएर तपाईँ र म बस्ने समय होइन। त्यस कारणले यदि यो कुरामा आज हामी रह्यौँ भने चाहिँ क्रिसमस हाम्रो के हुन्छ, क्रिसमस चाहिँ तपाईँ र मेरो एक प्रकारले डेट हुन्छ, मृत्यु भएको क्रिसमस हुन्छ। तर क्रिसमसको माहौललाई हामीले बुझ्ने भने चाहिँ सुसन्देश र सुसमाचारको मौका हो, जुन समय तपाईँ र मैले प्रचार गर्नुपर्दछ। अनि कतिपल्ट हामीले क्रिसमसलाई आफ्नै तरिकाले व्याख्या गर्छौँ होइन, हाम्रो आफ्नो परिवारको आफ्नो व्याख्यात्मक कुराहरू होला। तर क्रिसमसमा 3टा कुरा हामीले मजाले देख्न सक्छौँ। यीशु ख्रीष्टको जन्म होइन, अनि यीशु ख्रीष्टको मृत्यु, अनि ख्रीष्ट फेरि फर्केर आउनुहुनेछ। अनि हरेक क्रिसमसले हामीलाई यो रिमाइन्ड गराइरहेको हुन्छ कि प्रभु जन्मनु भएको थियो, अनि परमेश्वर चाहिँ स्वर्गमा चढिजानु भएको छ, मृत्युबाट विजय भइकन स्वर्गमा चढिजानु भएको छ र फेरि दोस्रो आगमनमा फर्केर आउनुहुन्छ। हरेक क्रिसमसले तपाईँ र मलाई सम्झना गराउने कुरा चाहिँ त्यो। अनि आज रुखलाई हेरेर तपाईँले अर्कै परिकल्पना गर्नुहोला, तपाईँले भोजलाई हेरेर तपाईँले हरेक कुराहरू परिकल्पना गर्नुहोला, त्यसमा तपाईँको आफ्नो परिकल्पना हो, त्यसमा गलत कुरा केही पनि छैन जस्तो मलाई लाग्छ। तर तपाईँ र मैले मुख्य मुद्दालाई चाहिँ बिर्सनु हुँदैन कि ख्रीष्ट चाहिँ जन्मनु भएको हो, ख्रीष्ट चाहिँ हाम्रो निम्ति क्रुसमा मर्नु भएको हो, मृत्युबाट बिउताउनु भएको हो र स्वर्गमा चढिजानु भएको छ र फर्केर फेरि हाम्रो माझमा आउनुहुन्छ। अनि हरेक वर्षको क्रिसमसले तपाईँ र मलाई यो कुराको स्मरण गराउँदछ है। अनि विशेष गरी हामी देख्दछौँ कि हामी अहिले हिजो भर्खर मेरो अफिसमा पनि यो क्रिसमसको ट्रीको विषयमा लिएर कतिवटा कुराहरू भइरहेका थिए होइन। हामी एउटा बाइबलको राम्रो एउटा उदाहरण हेरौँ, इजरायलीहरूलाई हेरौँ। जब इजरायलीहरू चाहिँ थिए दासत्वमा थिए, उनीहरू चाहिँ मिश्रको दासत्वमा दिन रात पसिना चुहाएर उनीहरू बसिरहेका थिए। तर परमेश्वरले उनीहरूलाई एउटा अब्जेक्टिभ कुरा दिनुभयो, एउटा लक्ष्य दिनुभयो, ताकि तिमीहरूलाई चाहिँ म प्रतिज्ञा गरेको देश कनानमा लानेछु होइन। सबैले विश्वास पनि गरे हो परमेश्वरले हामीलाई उद्धार र मुक्ति दिनुहुन्छ, मूसाको लिडरसिपमा अब हामी कनान जानेछौँ भनेर उनीहरूले के गरे, विश्वास पनि गरे र त्यो अब्जेक्टिभलाई फलो गरेर उनीहरू के भए, मिश्रबाट निस्के। तर उनीहरूको बिचमा जब लाल समुद्र तरेर जब उनीहरू मरुभूमिमा पुगे, अब त्यहाँनिरको कथा हेर्नुहोस् तपाईँहरूले, त्यहाँनिर तिनै इजरायलीहरू जसले परमेश्वरलाई विश्वास गरेर मिश्रबाट निस्केर उनीहरू के भएका थिए, कनान देशतर्फ बढेका थिए। आज तिनै इजरायलीहरूको बिचमा दुष्ट शैतान जसले यस्तो प्रकारको गनगन र यस्तो प्रकारको कुराहरू हालिदिएको छ कि उनीहरूको एउटा लक्ष्य थियो, त्यो लक्ष्यलाई भड्काउनको निम्ति भोजनका कुराहरू छन्, शरीरका कुराहरू छन्, आरामका कुराहरू छन्। मिश्रमा हुँदाखेरि त मैले यो खान पाएको थिएँ, त्यो खान पाएको थिएँ, यो गर्न पाएको थिएँ, यो मरुभूमिमा त यो मोसाले ल्याएर मलाई भोकै मारिरहेको छ। अनि त्यहाँनिर दुष्टले एउटा भोजनको कुरा लिएर मानिसहरूको बिचमा के गरिरहेका छन्, डिभिजन ल्याएको, विवाद र 2 भाग बनाएको कुरा हामी देख्दैछौँ। त्यस कारण प्रियहरू, तपाईँ र हामी नराम्रो मानिसहरू पनि होइनौँ र तपाईँ र हामीले कुनै कुरा गलत पनि गर्न चाहेका छैनौँ। तर तपाईँ र मेरो विचारको शिरमाथि बसेर शैतानले के गर्छ, ताण्डव गर्छ। त्यो कुरा चाहिँ हामी बुझ्दैनौँ। कतिपल्ट हामी थियोलोजी डिबेटहरू धेरै गर्छौँ, तर शैतानले त्यो कुराहरूबाट हामीलाई चाहिँ चुकाइरहेको छ र हाम्रो हृदय र हाम्रो मनस्थितिलाई डिस्ट्र्याक्ट गरेर एउटा साँच्चै नै क्रिसमसको एउटा माहौललाई चाहिँ बिगारिरहेको छ भन्ने कुरा हामी बुझ्दैनौँ। हामीलाई त्यही कुराको अप्ठ्यारोपन हुन्छ कि फलानाले ट्री बाल्यो, फलानाले बालेन, म यो बाल्छु, त्यो बाल्छु, त्यो कुरा यो मेरो अफिसमा पनि भइराख्ने कुराहरू। तर मैले एउटा कुरा चाहिँ के भन्छु कि तपाईँ र मैले क्रिसमसलाई चाहिँ कसरी बुझेका छौँ। कुनै पनि घरमा जन्म हुन्छ भने त्यो घरमा तपाईँ र हामीले के गर्छौँ, कुनै बालक जन्मिन्छ भने हामी केक ल्याउँछौँ, घर सफा गर्छौँ, अनि पाहुनाहरू बनाउँछौँ। पाहुनाहरू आउँदाखेरि असल लुगा लगाएर आउँछन्, बस्नेहरू असल लुगा लगाएर आउँछन्। त अब हाम्रो परमेश्वर जो यति महान परमेश्वर आज तपाईँ र मेरो बिचमा आउनुभएको छ भने आज उहाँको जन्मदिनमा हामी कसरी हामीले व्यक्त गर्छौँ, कसरी हामी उहाँलाई प्रस्तुत गर्छौँ भन्ने कुराहरूको यो चाहिँ मैले तपाईँहरूलाई एउटा भनेको मात्रै हो कि क्रिसमसलाई तपाईँले अपर्च्युनिटीको रूपमा लिनुहुन्छ या डिस्ट्र्याक्सनको रूपमा लिनुहुन्छ, त्यति मात्रै कुरा हो है। तपाईँले कसले के गर्यो भनेर तपाईँले औँला तेर्साइराख्नु हुँदाखेरि चाहिँ त्यसले चाहिँ तपाईँ आफू पनि डिस्ट्र्याक्ट हुनुहुन्छ र अरूलाई पनि डिस्ट्र्याक्ट बनाउनुहुन्छ। त्यस कारणले एउटा मौका छ
त्यो मौका भोलि तपाईँसँग रहला नरहला, मसँग रहला नरहला, किनकि जीवनको उतार यात्रामा तपाईँ कतिखेर चिप्लिनुहुन्छ, म कतिखेर चिप्लिन्छु थाहा हुँदैन। तर जति दिन तपाईँ र मसँग जीवन छ त्यो दिनभरि नै तपाईँ र मैले परमेश्वरको महिमाको काम गर्नुपर्छ, उहाँको सुसन्देशलाई फैलाउनुपर्छ। अनि क्रिसमसको एउटा राम्रो माहौल भनेको सुसमाचार हो। हामी क्यारोल खेल्न सक्दैनौँ, हामी कसै पाहुनाहरूलाई बोलाउन सक्दैनौँ, ठिकै छ, केही प्रब्लम छैन त्यसमा। क्यारोल गर्न नपाउँदैमा हामी मृत भयौँ र, कि हामी पाहुनाहरूलाई बोलाउन नपाउँदै हामी मृत भयौँ र? भएको छैनौँ नि, किनकि परमेश्वरले हामीलाई धेरै बाटोहरू दिनुभएको छ जसद्वारा हामीले मानिसहरूको बिच उहाँको सुसन्देशलाई पुऱ्याउन सक्छौँ। त्यस कारण प्रियहरू, तपाईँले के खाने, तपाईँले के लाउने, तपाईँको घरमा के राख्ने भन्ने कुराको विषयलाई लिएर तपाईँ आफै पनि फ्रस्ट्रेसन र अरूलाई पनि फ्रस्ट्रेसन पार्नुहुन्छ भने यो क्रिसमस तपाईँको लागि चाहिँ एक प्रकारको के हुनेछ, बोझ भएर जानेछ। तर त्यतातिर ध्यान नदिकन तपाईँले बुझेको क्रिसमसलाई चाहिँ साँचो तरिकाले आज मानिसहरूको बिचमा प्रचार गर्नुहोस्। यही नै तपाईँहरूले र हामीले पाएको एउटा महान आज्ञा हो है। मत्तीमा हामीले जुन हेरेका छौँ त्यहाँनिर के भनेको छ, जाऊ सारा संसारलाई सुसमाचार सुनाऊ र मेरो नाउँमा पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। त्यो काम आज हामीले 365 दिन गरिराख्नु पर्ने कुराहरू, जुन कुरा हामीले गर्न सकेका छैनौँ। तर आज यो एउटा माहौल छ जुन माहौलमा हामीले प्रचार गर्न राम्रो मौका पाएको छ। हिजो बेलुकी मैले मेरो प्रायः जस्तो आफन्तहरू धेरै मानिसहरूलाई मैले एउटा हाम्रो फ्लेयर्स बनाएर मेरी क्रिसमस, परमेश्वर जन्मिनु भएको छ भनेर धेरै हिन्दूहरूलाई पनि मैले पठाउँदै थिएँ। अनि धेरैले बुझेर होस् नबुझेर होस् रिटर्न ब्याकमा मेरी क्रिसमस टु यु भनेर पठाइरहेको थिएँ। मतलब सुसमाचारलाई तपाईँले घरभित्र बसेर पनि प्रचार गर्न सक्नुहुन्छ। एटलिस्ट तपाईँले प्रभुको नाम चाहिँ मानिसहरूको कानमा तपाईँले पुर्याउनुपर्छ। त्यो चाहिँ तपाईँले मेरो चिन्ता है। अनि विशेष गरी यहाँनिर हामी प्रेरित विशेष गरी प्रेरित 16 को 13 लाई हेर्ने भने त्यहाँनिर हामी धेरै कुराहरू देख्न सक्छौँ। सरी माफ गर्नु होला। जस्तै हामीले यहाँनिर 2 तिमोथी 2 को 23 लाई हेर्ने भने पौलले त्यहाँ के भन्दैछ भने व्यर्थका कुरामा बहस नगर, व्यर्थको कुरामा बहस नगर। अहिले कुन चाहिँ एउटा छ रहेछ नि त्यो ब्राह्मण 1 लाख रुपियाँ दिन्छु, ल क्रिसमस कहाँनिर जन्मेको, यीशु कहाँ जन्मेको, 25 डिसेम्बरमा हो भने बाइबलबाट देखा भनेर चाहिँ अहिले च्यालेन्ज गरिरहेको छ होइन। जसले भन्न सक्छ त्यसलाई 1 लाख रुपियाँ दिन्छु भनेर भनिरहेको छ। त्यो बेकारको कुरामा बहस गरेर समय खेर नफालौँ प्रियहरू। अनि यो समय यति महत्त्वपूर्ण छ जुन समयमा तपाईँ र म खेर फालेर है अनि बेकम्माका कुराहरू गरेर हामी बस्न बेकार छ। र पावलले तिमोथीलाई 2 को 23 पदमा पनि त्यही भन्दछ कि तिमीहरू व्यर्थ र मूर्खको कुराहरूमा तिमीहरू के नगर, बहस नगर। बुझ्नु अलग कुरा हो, इन्फर्मेसन कलेक्सन गर्नु अलग कुरा हो। तर त्यसैलाई लिएर तपाईँ र म बहसमा बस्यौँ भने चाहिँ तपाईँ र मैले काम गर्न गाह्रो हुन्छ, परमेश्वरको राज्यलाई विस्तार गर्नलाई गाह्रो हुन्छ। त्यस कारण कुरो बुझ्नु घरतिर कुद्नु भन्थ्यो अरे पहिला बुढापाकाले। हामीले कुरा बुझ्ने हो तर त्यसलाई चाहिँ बहसको विषय बनाउनु बेकार छ है। किनकि हामीले आज यो एउटा राम्रो अपर्च्युनिटी तपाईँ र मेरो बिचमा छ, एउटा राम्रो मौका अवसर तपाईँ र मैले पाएका छौँ। अनि यो अवसरलाई हामीले कदापि खाली जान दिनु हुँदैन। भोज आफ्नो ठाउँमा होला, अरू कुराहरू आफ्नो ठाउँमा होला, तर यो अवसर तपाईँ र मैले एकदम राम्रोसँगले पाएका छौँ। आज बिहानी तपाईँ हामी मध्येमा कोही पनि नउठेको भएदेखि यो अवसर तपाईँ र मलाई हुँदैन थियो प्रियहरू। आज प्रभु यीशु ख्रीष्ट जन्मनु भएको छ अनि उहाँ चाहिँ जन्मनु भयो, क्रुसमा बलिदान हुनुभयो, स्वर्गमा चढी जानु भएको छ, सर्वशक्तिमान पिताको दाहिने हातपट्टि बस्नु भएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकोहरूको न्याय गर्नलाई आउनुहुनेछ है। अनि त्यो कुरा चाहिँ आज तपाईँ र मैले मानिसहरूको बिचमा प्रचार गर्नुपर्छ। र यो भन्दै गर्दाखेरि तपाईँहरूलाई म एउटा कथा भन्न चाहन्छु अनि त्यसपछि म एउटा बाइबलको खण्ड तपाईँलाई भनेर आजको सङ्गति बसिदिन चाहन्छु है। एउटा कथा टाइटेनिक फिल्म, टाइटेनिक भन्ने जहाज त हामीलाई थाहा छ, टाइटेनिक फिल्म पनि हामीले हेरेका छौँ। कतिजनाले हेर्नु भएको छ, उठाइदिनुहोस् त टाइटेनिक फिल्म हेर्ने भने है। टाइटेनिक फिल्म या त सबै अन्धकारमा हुनुहुन्छ, को कोले हात उठाए थाहै भएन है।
यता सुशीलले पनि हेरेर छ टाइटेनिक फिल्मको यता घिमिरे भाइले नि हेरेर छ टाइटेनिक फिल्मको मुख्य अन्तिम लास्ट हिरो चाहिँ को थियो नेहाले भन्दैछ लियोनार्डो डिकाप्रियो अरे हो पेमु है लियोनार्डो डिकाप्रियो चाहिँ टाइटेनिकको चाहिँ एकदम मेन हिरो थियो अरे होइन अब हिरोनी चाहिँ काटी विन्सलेट होला होइन अब त्यो दुईजनाको जोडी एकदम राम्रो छ अन्तिममा एकदम हामीले देख्छौँ नि त्यहाँनिर होइन एकदम राम्रो खतरा देख्छौँ तर टाइटेनिकको रियल स्टोरी चाहिँ विश्वासीहरूले बुझेका छ कि छैन थाहा छ कि छैन हामी कतिपल्ट अध्ययन गर्छौँ कि गर्दैनौँ हिस्ट्रीलाई खोलेर हेर्छौँ कि हेर्दैनौँ त्यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा वास्तवमा टाइटेनिक फिल्ममा जुन लियोनार्डो डिकाप्रियोले ज्याकको रोल गरेर जुन एउटा आफ्नो गर्लफ्रेन्डलाई बचाएर होइन रोजलाई बचाएर एउटा जेनेरेसनलाई फरवर्ड गरेको छ होइन त्यो एकदम राम्रो छ अनि त्यो एउटा काल्पनिक पनि छ अनि एउटा मजाको पनि देखिन्छ तर त्यहाँभित्रको एउटा रियल स्टोरी छ जुन स्टोरी चाहिँ धेरै क्रिस्चियनहरूले बुझ्न जरुरी छ वास्तवमा टाइटेनिक डुबेको कति सालमा हो 1912 मा होइन 1912 मा चाहिँ टाइटेनिक डुबेको थियो जो बेला त सेकेन्ड वर्ल्ड वार पनि भएको थिएन फर्स्ट वर्ल्ड वार पनि भएको थिएन हामी त कता कहाँ थियौँ थाहा पनि छैन होइन अनि टाइटेनिक डुब्दा 1912 मा टाइटेनिक डुबेको तर त्यो टाइटेनिकभित्र एउटा यस्तो मिठो एउटा कथा छ एउटा यस्तो मिठो रियलिस्टिक कुरा छ जुन कुरा धेरै कम मानिसलाई मात्रै थाहा छ अनि त्यो टाइटेनिक डुब्दै गर्दाखेरि चाहिँ त्यो डुब्नुभन्दा पहिला एकजना व्यक्ति चाहिँ त्यहाँनिर छन् जो चाहिँ मेन हिरो त्यो टाइटेनिकको जसको नाम चाहिँ के थियो जोन हार्पर भन्ने व्यक्तिको नाम कसैले सुन्नु भएको छ छैन होला गुगलमा गएर विकिपिडियामा हेर्नुहोस् जोन हार्परको विषयमा तपाईँहरूले पढ्न सक्नुहुन्छ है जोन हार्पर चाहिँ 14 वर्षको उमेरमा 1872 मा ऊ जन्मेको हो अनि ऊ चाहिँ बेलायतको मान्छे हो अनि उसले 14 वर्षको उमेरमा के गरे परमेश्वरलाई ग्रहण गरे जोन हार्पर 18 वर्षको उमेरदेखि उसले इभान्जलिस्टको काम गरे र ऊ चाहिँ 39 वर्ष र 40 वर्षको दौरानमा पुग्दाखेरि उसले एउटा ठुलो राम्रो प्रचारक भइसकेको थियो उसले स्टार्ट गर्दाखेरि जब उसको मण्डलीमा 20-22 जना मानिसहरू थिए भने जब ऊ 39-40 वर्षको उमेरमा पुग्दाखेरि उसको मण्डलीको सदस्य 500 भन्दा बेसी थियो अनि जोन हार्पर जो ब्याप्टिस्ट मिसनरीज थियो अनि पास्टर थियो जसले चाहिँ इङ्ल्यान्डमा लन्डनमा बसेर सेवकाई गर्नु अब जोन हार्परको जीवनमा एउटा यस्तो घटनाक्रम घट्न जान्छ जुन कुरा चाहिँ वास्तवमा उसले सेवकाई गर्दै गर्दाखेरि उसको प्रचार र उसको जुन एउटा मानिसलाई परमेश्वरमा जित्ने एउटा शैली छ त्यो देखेर चाहिँ विशेष गरी युएसए को अमेरिकाको मोडी चर्चले चाहिँ उसलाई निमन्त्रणा गरेको थियो 1912 मा 1912 मा चाहिँ उसलाई के गरेको थियो अमेरिकामा प्रचार गर्नलाई जोन हार्परलाई चाहिँ मोडी चर्चले चाहिँ बोलाएको थियो अनि त्यो समयमा पहिलो यात्रामा निस्केको टाइटानिक जो एकदम राम्रो थियो विशाल थियो इन्जिनियरिङ हिसाबले पनि त्यो कहिले डुब्दैन भनेर मानिसहरूले प्रमाणित गरेको थियो अनि जोन हार्पर चाहिँ वास्तवमा विधुर थियो भनेको विडो मानिस थियो अनि उसको श्रीमती बितेको थियो छोरी थियो अनि उसले चाहिँ त्यो निमन्त्रणालाई स्वीकारेर के गर्यो टाइटानिकमा उसले टिकट काटेर सवार गर्यो यहाँ रोचक घटना सुन्नुहोस् है तपाईँले एकदम राम्रोसँग सुन्नुहोस् जोन हार्पर जो 14 वर्षको उमेरमा क्रिस्चियन भयो 18 वर्षकोबाट प्रचार गर्न थाल्यो 20 जनाबाट सुसमाचार सुरु गरेको मान्छेको मण्डलीमा 40 वर्षको उमेरमा दौराउनु पुगेर 500 जना भन्दा बेसी उसको विश्वासीहरू त्यो मण्डलीमा भइसकेको थियो एउटा राम्रो लन्डनको एउटा प्रचारक थियो जसलाई अमेरिकामा बोल्नको निम्ति प्रचार गर्नको निम्ति त्यहाँको मोडी चर्चले बोलाएको थियो अब तिनै जोन हार्पर जो टाइटानिकमा चढेका थिए ज्याक लियोनार्डो डिकाप्रियो त त्यहाँ थिएनन् त्यो चाहिँ काल्पनिक थियो तर जोन हार्पर जो थियो जो चाहिँ परमेश्वरको रियल दास थियो त्यो टाइटानिकमा चढेको थियो जब टाइटानिक आफ्नो यात्रामा निस्किए हैन अनि जब निस्किएर चाहिँ जब आइसमा टक्राउ खाएर जब टाइटानिक डुब्न लाग्यो अनि जोन हार्परले प्रचार गर्न सुरु गरे अनि उनले त्यहाँनिर धेरै मानिसलाई जीवन बचाऊ भनेर लाइफ ज्याकेटहरू दिने प्रचार गर्ने गर्न थाले अन्तिममा टाइटानिक डुब्यो अनि जोन हार्पर र उनको परिवार उनीसँगै
त्यो समुद्रमा डुबे। कसो कसो गरेर उसले आफ्नो कजन्स र आफ्नो छोरीलाई चाहिँ बोटमा उसले उतार्न सक्यो र ती दुईटा चाहिँ बाँचे। तर अन्तिम जीवनको अन्तिम क्षणमा चाहिँ जोन हार्परले डुब्दै गर्दाखेरि एउटा मानिसलाई देख्छ अनि मानिस चाहिँ त्यो पानीमा पौड्दै गर्दाखेरि जोन हार्परले सोच्छ तिमी सुरक्षित छौ भन्दाखेरि त्यो मान्छेले भन्छ म सुरक्षित छैन। जोन हार्परले फेरि पनि उसले त्यो भन्दै गर्दाखेरि पानीको झोकाले उसलाई के गर्छ त्यहाँबाट टाढा लान्छ। तर पनि जोन हार्पर फेरि पनि के गर्छन् आउँदै नजिक आएर तिमीलाई त्यो मानिसलाई भन्छ तिमी सुरक्षित छौ, तिमी सुरक्षित चाहन्छौ भने एउटै कुरा विश्वास गर, प्रभु येशू ख्रीष्टलाई विश्वास गर र तिमी र तिम्रो घरानाले के गर्नेछ उद्धार र मुक्ति पाउनेछ। प्रेरित 16:13 पदलाई उसले दाबी गरेर त्यो मानिसलाई भन्छ। अनि त्यो मानिस चाहिँ को थिए भन्दाखेरि चाहिँ त्यो मानिस थिए जर्ज हेनरी केबल। जर्ज हेनरी केबल भन्ने व्यक्ति चाहिँ जो चाहिँ अविश्वासी थियो, पानीमा जोन हार्परसँगै सङ्घर्ष गरिरहेको थियो। अनि जोन हार्परले चाहिँ उसलाई सुसमाचार अन्तिम क्षणमा त्यहाँनिर सुनाएको कुरा छ। तपाईँले जोन हार्परको विकिपिडिया हेर्नुहोस्, त्यहाँनिर चाहिँ जर्ज हेनरी केबल भन्ने मान्छे त तपाईँले देख्नु हुँदैन। तर त्यो जर्ज हेनरी केबलले चाहिँ जब ऊ त्यहाँबाट बाँचेर निस्के अनि उसले चाहिँ अमेरिकाको एउटा राज्यमा गएर एउटा चर्चमा गएर के भन्दछन् भने कि म चाहिँ हार्परको अन्तिम विश्वासी हुँ। अनि के भन्छ भने आई एम द लास्ट कन्भर्टेड अफ द जोन हार्पर। म चाहिँ अन्तिम कन्भर्ट भएको व्यक्ति हो जसबाट जोन हार्परबाट मैले सुसमाचार सुनेको थिएँ। कस्तो परिस्थिति उसले सुसमाचार सुनिरहेको थियो है। जोन हार्पर पनि आफ्नो जीवनसँग सङ्घर्ष गरिरहेको छ अनि हेनरी केबलले पनि आफ्नो जीवनसँग सङ्घर्ष गरिरहेको छ। तर अन्तिममा जोन हार्परले भन्दछ कि तिमी बाँच्न चाहन्छौ, यदि बाँच्न चाहन्छौ भने ख्रीष्टलाई स्वीकार गर, तिमी र तिम्रो परिवार बाँच्नेछ। हार्परलाई निश्चित छ हामी दुवैजना मर्छौँ, तर उनको इन्टेन्सन चाहिँ त्यो थियो कि मर्नुभन्दा अगाडि यो मानिसले ख्रीष्टको सुसमाचार सुनाउँछ। यद्यपि जोन हार्पर त्यहीँनिर मरे तर हेनरी बाँचेको छ, जसले गएर अमेरिकाको एउटा चर्चमा गएर त्यो कुराको गवाही दिएको छ। प्रियहरू, आज तपाईँ र मेरो जीवन भनेको परमेश्वरले यति मिठो तरिकाले बनाउनु भएको छ, कतिखेर तपाईँ र मेरो जीवनको पखेरो उड्छ थाहा हुँदैन, तर हरेक पल तपाईँ र मेरो मुखमा सुसमाचार हुनुपर्छ। क्रिसमस त्यो हामी डिस्ट्र्याक्सन हुने कि हामी अपर्च्युनिटिज हुने। जोन हार्परको जीवनको अन्तिम क्षणको अन्तिम सासमा पनि उसले चाहिँ हेनरीलाई के गर्दैछ सुसमाचार सुनाउँछ। अनि यो रियलिस्टिक हो, यो सत्य कुरा हो। तपाईँले गुगलमा हाल्नुहोस्, जतासुकै हेर्नुहोस्, त्यहाँनिर तपाईँले त्यो उसको जीवन कहानीबारे तपाईँ पाउनुहुन्छ। त्यसैले प्रियहरू, हामीले इतिहासहरूलाई अध्ययन गर्ने बानी गरौँ, इतिहासमा भएका त्यस्ता सत्य घटनालाई अध्ययन गर्ने बानी गरौँ, उनीहरूबाट इन्सपायर हुने कुराहरू हामी हेरौँ। हाम्रो वैचारिक कुराहरूबाट हामी द्वन्द्व भएर हामी वैचारिक कुरामा एकअर्कासँग चाहिँ सधैँ डिस्कस गरिराख्नु भन्दा पनि अध्ययन गर्ने बानी गरौँ, तब हामीले धेरै कुराहरू देख्छौँ। अनि आज तपाईँ र मलाई मौका यही छ, हामी जोन हार्पर जस्तो बनेर चाहिँ मृत्युमा नै सङ्घर्ष गरेर गर्नुपर्छ भन्ने पनि छैन र गर्न सक्ने वास्ताहरू पनि छैन। तर तपाईँले जति गर्न सक्नुहुन्छ त्यति नै पर्याप्त छ। कोही पनि व्यक्ति कसैको लागि मूल्यवान नहुन सक्छ, तर परमेश्वरको लागि सबै व्यक्ति प्रिसियस छ, उहाँको नजरमा मूल्यवान छ। किनकि तपाईँ र मलाई परमेश्वरले आफ्नो महिमाको निम्ति खडा गर्नुभयो। त्यसकारण आज बिहानी क्रिसमस के हो त? किन क्रिसमस आज हामी मनाउनुपर्छ? पहिलो योहन्ना 4:9देखि 8देखि 10 पदसम्म हामी पढौँ। हाम्रो पेमुसँग बाइबल छ, मैले पेमुलाई चाहिँ देखिरहेको छु। हुन्छ, पेमुले पहिलो योहन्ना 4:8देखि 10सम्म मात्रै पढिदिनुहोस् त। हुन्छ, यहाँनिर यसरी लेखिएको छ, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ।
परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनु भयो ताकि उहाँद्वारा हामी जिउन सकौँ। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रयासित हुनका निम्ति आफ्ना पुत्र पठाउनु भयो। आमेन। यो क्रिसमस चाहिँ परमेश्वरको प्रेम हो प्रिय। अब तपाईँले क्रिसमसको अर्थ बुझ्नु हुँदाखेरि चाहिँ क्रिसमस हरेक दिन आउँछ, हरेक वर्ष आउँछ, त परमेश्वरको प्रेम तपाईँ र मेरो बिचमा प्रकट भएको कुरा हामी बताउन सक्छौँ है। यहाँनिर तीनटा कुरा हामी देख्न सक्छौँ। पहिलो कुरा, परमेश्वर प्रेम हुनुहुन्छ। क्रिसमसको रियालिटी चाहिँ त्यो हो, परमेश्वर के हुनुहुन्छ? प्रेम हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ। उहाँको प्रेमको अन्त्य कहिले पनि हुँदैन है। अनि उहाँको प्रेम के छ? महान छ। अनि उहाँको प्रेम कहिले पनि परिवर्तन हुँदैन। प्रिय, हरेक क्रिसमसले तपाईँ र मलाई सम्झना गराउने कुरा चाहिँ परमेश्वरको प्रेम, जुन कुरा महान छ, परिवर्तन नहुने प्रेम र सदैव अनन्त रहने प्रेम, जुन तपाईँ र मेरो बिचमा प्रकट भएको छ। अनि यो कुरा आज क्रिसमसको दिन आउँदैछ, तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ त्यो छ। यूहन्ना 3:16 तपाईँ र मैले भन्यो भने सबैले भन्न सक्छ, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो होइन, यस्तो प्रेम गर्नुभयो ताकि उहाँले आफ्नो एकमात्र पुत्रलाई पनि तपाईँ र मेरो बिचमा दिनुभएको छ। उहाँले सृष्टि गर्नुभएको, उहाँले बनाउनु भएको कुनै पनि कुरा ननासियोस् तर अनन्त जीवन पाओस् भनेर परमेश्वरले तपाईँ र मलाई उहाँको पुत्र दिनुभएको छ। क्रिसमसको रियालिटी त्यो हो, परमेश्वरको प्रेम आज तपाईँ र मेरो बिचमा प्रकट भएको छ। दोस्रो दिन परमेश्वरले आफ्नो प्रेमलाई प्रमाणितकरण गर्नुभएको छ है। 9 पदमा हामी के देख्दछौँ? परमेश्वरले आफ्नो प्रेमलाई प्रमाणित गर्नुभएको छ। म तिमीलाई प्रेम गर्छु, हो आई लभ यु माई डार्लिङ भनेर दुनियाँले भन्छन् होइन, तर तिम्रो लागि म आकाशको तारा झार्छु, त्यो पनि देख्छौँ कतिपल्ट। तर वास्तवमा त्यो मान्छेको स्वार्थी प्रेम, कसैलाई पाउनको निम्ति हामी प्रेम गर्दछौँ। तर परमेश्वरले हामीबाट केही पनि चाहनु भएको छ, तर उहाँले बनाउनु भएका हरेक थोकहरू चाहिँ आज उहाँमा बाँचुन् भनेर परमेश्वरले आज तपाईँलाई क्रिसमसमा उहाँको प्रेमलाई प्रस्तुत गर्नुभएको छ। अनि यो क्रिसमसले तपाईँ र मलाई घरिघरि यही कुरा भन्दछ कि परमेश्वरले चाहिँ तिमीलाई सधैँ एकनासले प्रेम गर्नुहुन्छ। उहाँको प्रेम महान छ, उहाँको प्रेम परिवर्तन नहुने प्रेम छ, उहाँको प्रेम अनन्त छ। तिमीलाई सधैँ एक टकले म प्रेम गरिरहन्छु। क्रिसमसले तपाईँ र मलाई के भन्छ? क्रिसमसले तपाईँ र मलाई के भन्छ? परमेश्वरले आफ्नो पुत्रलाई तपाईँ र मेरो बिचमा चाहिँ प्रकट गर्नुभएको छ। उहाँले प्रेम गर्छु भनेर त्यतिकै मुखले भन्नुभएको छैन। क्रिसमसले तपाईँ र मलाई के बताउँछ? परमेश्वरको प्रेम तपाईँ र मेरो बिचमा प्रकट भएको छ। अनि परमेश्वरको प्रेमले आज तपाईँ र मलाई, तेस्रो के भन्छ? परमेश्वरको प्रेमले आज तपाईँ र मलाई जीवन दिन चाहन्छ। तपाईँ र मेरो सिम्पल डिफिनेसन त्यही हुनसक्छ, क्रिसमस भनेको भोज हो, क्रिसमस भनेको नयाँ लुगा हो, क्रिसमस भनेको के अरे ट्री हो। अनि कसैले विरोध गर्नेले त्यो होइन भन्छ, अनि डिस्ट्र्याक्ट भइरहेको कुराहरू हामी देख्छौँ। तर परमेश्वरको प्रेमको विषयमा आज परमेश्वरले पहिलो यूहन्नाको 4 अध्यायबाट तपाईँ र मलाई बताउनुहुन्छ। त्यस कारण प्रियहरू, म तपाईँलाई आज धेरै समय लिन चाहन्न, अनि म तपाईँलाई यही भन्न चाहन्छु कि क्रिसमसलाई तपाईँले मौकाको रूपमा लिन चाहनुहुन्छ या यसलाई वाद विवादको विषय बनाउन चाहनुहुन्छ? डिपेन्ड अन यु, होइन, तपाईँ माथि नै निर्भर गर्छ। यदि तपाईँ डिस्ट्र्याक्ट हुनुहुन्छ भने कृपया अरूलाई डिस्ट्र्याक्ट नगर्नुहोस्। जसले परमेश्वरको वचनलाई बुझेको छ उसले परमेश्वरको वचनै प्रचार गर्नुहोस्। किनकि हामी धेरै जति टिका टिप्पणी गर्छौँ जसको कारणले गर्दाखेरि एक दुसरालाई हामीले मन दुखाइरहेको हुन्छ। तर परमेश्वरको प्रेमलाई हामीले बुझौँ, उहाँले दिनुभएको आज्ञालाई हामीले थाहा गरौँ होइन। मती हामीले पढिहाल्नु न 20 को के छ यहाँनिर, म तपाईँको बिचमा पढिहाल्छु है। मती 28 को 20 लाई पढिहाल्छु। यहाँ लेखिएको छ, तब येशूले तिनीहरूलाई भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई
बप्तिस्मा दियो। परमेश्वरको प्रेम जुन हामीले पाएका छौँ, अब यो प्रेम बाँड्ने समय हो प्रियहरू। अनि यो समय तपाईँ र मैले साँच्चै नै परमेश्वरलाई आज साँच्चै उहाँको प्रेम र महानतालाई याद गर्दै उहाँले आफ्नो पुत्र चाहिँ हाम्रो बिचमा प्रकट गर्नुभएको कुराहरूको प्रमाणीकरणलाई थाहा गरेर आज मानिसहरूको बिचमा हामी जानुपर्ने समय हो। त्यसकारणले गर्दाखेरि दुष्ट चलाक छ, शैतान चलाक छ, दियाबलसले कहिले तपाईँ र मलाई कुन कुरामा फसाउँ र निलौँ र तपाईँ र मेरो बिचमा चाहिँ एक प्रकारको अमेलका हृदयहरूलाई अनि विचारको द्वन्द्वहरूलाई हालिदिउँ भनेर सदैव त्यो चान्स मारिरहेको छ। अनि कहिले त्यो क्रिसमस ट्रीमा झुन्डेर तपाईँहरूलाई र मलाई जिस्काउँछ, कहिले त्यो टाढामा झुन्डेर जिस्काउँछ, कोही बेला भोजभित्र पसेर तपाईँ र मलाई त्यो कुराहरू गरिरहेको छ। त्यो कुरा तपाईँ र म ज्ञानी मानिसहरूले पनि कोही बेला बुझ्न सक्दैनौँ। अनि हामी विचारको बहसमा हामी अगाडि बढ्छौँ। त्यस कारणले होसियार रहौँ ताकि तपाईँ र मैले गर्ने कुरा चाहिँ परमेश्वरलाई मनपर्दो होस्, तपाईँ र मेरो क्रिसमस आशिषित होस्। परमेश्वरले जसरी हामीलाई प्रेम गर्नुभएको कुरा हामीले यूहन्नाको पत्रबाट हामीले सुन्यौँ, बुझ्यौँ, पढ्यौँ, त्यो अनुसार आज उहाँको प्रेमलाई दाबी गर्दै मत्ती 28 अध्यायले भनेको जस्तै यो दिनमा परमेश्वरको नामको प्रचार गर्नु। अनि जोन हार्पर जस्तो व्यक्ति जसले आफ्नो जीवनको अन्तिम साससम्म पनि त्यो लहरभित्र पर्दाखेरि पनि एउटा हेनरीलाई सुसमाचार सुनाएर उनलाई परिवर्तन गरेका थिए, त्यो प्रकारले आज हामी तपाईँले आफूलाई ढाल्न अगाडि बढौँ। आज यो मौकालाई नगुमाउँ, यो सुनौलो अवसर छ तपाईँ र मेरो बिचमा। तपाईँले कतिजना सुसमाचार सुनाउनु भयो भनेर मण्डलीले तपाईँसँग हिसाब माग्दैन र त्यो मागेर साध्य पनि लाग्दैन। तपाईँले कतिजनालाई चर्चमा ल्याउनु भयो भनेर आशय घर मण्डलीले तपाईँसँग हिसाब माग्दैन, तर तपाईँले चाहिँ तपाईँको हृदयबाट चाहिँ परमेश्वर जन्मनुको भयो भनेर कतिजनालाई चाहिँ बताउनु भयो, त्यो हिसाब चाहिँ परमेश्वरले माग्नुहुन्छ। त्यो कुरा चाहिँ तपाईँ र मैले बुझ्ने कुराहरू। आज तपाईँको जीवनकालमा रहँदाखेरि एउटा पनि विश्वासी तपाईँको छेउमा नआउन सक्ला, तपाईँले सुनाएका मानिसहरू एउटा पनि मण्डलीमा नआउला, हरेस नखानुहोस्। तिनीहरूको कानमा परमेश्वरको वचन पुगेको छ, कुनै न कुनै दिन परमेश्वरले तिनीहरूलाई परिवर्तन गर्नुहुन्छ। किनकि जोन हार्परले पनि मृत्युको अन्तिममा हेनरी चाहिँ क्रिस्चियन हुन्छ भनेर उसले देखेका थिए, तर उनको काम सुसमाचार सुनाउनु थियो। उनको कानभित्र मर्ने बेलामा पनि उनले सुसमाचार सुनाएर गए। तिनै व्यक्ति चाहिँ अमेरिकाको चर्चमा गएर आफ्नो गवाही पार्नु। यद्यपि उनको जीवनमा उसले त्यो कुरा देख्न पाएन। भोलिको दिनमा तपाईँ र मैले पनि त्यो कुरा महसुस गर्न नपाउला, तपाईँको कुरा मैले देख्न नपाउला, तर आउँदा पुस्ताले तपाईँको मण्डलीमा आशिषको लहर दिएको छ। आशाको घर मण्डलीमा तपाईँले दिनुभएको सुसमाचारको भेल चाहिँ उर्लेर फेरि एउटा अर्को पुस्तामा आउन सक्छ, आउँछ पनि। तर तपाईँ र मैले आजको समयमा के रोप्दैछौँ, के रोप्दै जाने हो, त्यो चाहिँ तपाईँ र मैले निर्णय गर्नुपर्छ। मौका यही छ, समय यही हो। अनि फलाम तातेको बेलामा हिर्कायो भने बाङ्गिन्छ, सेलाको बेलामा हिर्काउनुहोस्, त्यो बाङ्गिँदैन। त्यस कारणले गर्दाखेरि मौका तपाईँ हुँदाखेरि तपाईँको जीवन, तपाईँको बोली, तपाईँको समझशक्ति ज्ञान हुँदाखेरि नै तपाईँले बोल्ने कुराहरू, भन्ने कुराहरू, सुनाउने कुराहरू हो। अनि यही कुरा चाहिँ आज तपाईँ र मैले गर्नुपर्छ। कोही कोही बेला विश्वासीहरू हामीले याद गरेका छौँ कि छैनौँ, कोही बेला क्रिसमसको ट्री बल्दै गर्दा क्रिसमस आज नि है भनेर अरू व्यक्तिहरूले पनि भनिरहेका हुन्छ। त्यो हाम्रो लागि राम्रो मौका, छोप्नुहोस् त्यही बेला। हो नि, क्रिसमस आयो नि, प्रभु येशू जन्मिनु भएको हो। यसरी तपाईँ र मेरो पापको निम्ति त्यसरी उहाँले क्रुसमा दुःख भोग्नुभयो, स्वर्गमा चढिजानु भएको छ, अनि सर्वशक्तिमान पिताको दाहिने हातमा बस्नुभएको छ। उहाँ फेरि जिउँदा र मरेकाको न्याय गर्नलाई आउनुहुन्छ। त्यति भनिदिनुहोस् न, त्यति भन्नलाई के भारी बात हो। क्रिसमस ट्री भनेको यो त्यो भनेर क्रिसमस ट्रीको डिफाइन गर्नुभन्दा उसले क्रिसमस ट्री राख्नु भएको रहेछ नि त भने हो, सुसमाचार त्यही बेला तपाईँको सुरु भइगयो नि। तारा तारा पनि राख्नु भएको छ नि, यो हो नि भनेर तपाईँले ताराको डिफिनेसन पछि दिनुहोस्, तर पहिला सुसमाचार अगाडि उठाइदिनुहोस्। मौका यही हो। त्यस कारणले तपाईँ र मेरो यो 25 डिसेम्बर कसरी बित्छ त्यो तपाईँलाई थाहा होला, मलाई थाहा होला, तर मेरो एउटा तपाईँलाई अनुरोध छ, मौका छ, नगुमाउनुहोस्। हामी मौकामा चौका हालौँ, परमेश्वरको सुसमाचारलाई प्रचार गरौँ। कसरी हुन्छ, कुन तरिकाले हुन्छ, कार्ड बनाएर हुन्छ कि शुभकामना पठाएर हुन्छ कि वचन पठाएर हुन्छ कि होइन, अरूहरूको बिचमा हामीले यो कुराहरू गर्ने प्रयास गरौँ। हुन्छ, आजको वचन र यो समय तपाईँहरूको बिचमा म राख्दै तपाईँबाट बिदा हुन चाहन्छु। हस्तामा हामी सानो प्रार्थना गर्नेछौँ। महान परमेश्वर पिता, तपाईँ प्रभुलाई हामी धन्यवाद दिन्छौँ। आजको बिहान तपाईँ परमेश्वरले हामीलाई यो मौका दिनुभयो। यसरी प्रभु आज तपाईँको जन्मोत्सवको समयमा प्रभु आज साँच्चै
तपाईले पावललाई प्रभु जसरी दमस्कसको बाटोमा जब पावलले तपाईँको प्रकाश देखे अनि उनले दुईटै कुरा सोधेको छ, परमेश्वर तपाईँ को हुनुहुन्छ र तपाईँको लागि बोक्नु। अनि त्यही नै टर्निङ पोइन्ट आज पावलको जीवनबाट उनले सुसमाचारलाई बोकेर प्रभु आज सारा संसारभरिद्वारा आज धेरै मानिसले उद्धार पाएको छ। अनि प्रभु आज यो क्रिसमस तपाईँले आज हाम्रो बिचमा हाम्रो जीवनमा एउटा मौका र एउटा टर्निङ पोइन्ट बनाएर तपाईँले दिन चाहनुहुन्छ। जसरी जोन हार्परले प्रभु आज ती पास्टरले मृत्युको अन्तिममा प्रभु जसरी हेनरीलाई प्रभु जसरी एउटा वचन सुनाएर उनी मरे, प्रभु आज त्यसको फल उनले जसरी उनले देख्न पाएन, तर तपाईँको राज्यमा त्यो एउटा महान काम गरिरहेको जसरी इतिहासहरूबाट हामी देख्दछौँ। प्रभु आज साँच्चै तपाईँ परमेश्वरले आज इजरायलीलाई उद्देश्यमा खडा गर्नुभएको थियो, एउटा अब्जेक्टिभ्स दिनुभएको थियो, ताकि प्रभु दुध र मह बग्ने देशमा हामी पठाउनेछौँ, तिमीलाई लानेछौँ, आफ्नो लिडर्सलाई फलो गर। अनि प्रभु आज यी कुराहरू वचनद्वारा हामी यही कुरा बुझ्दछौँ कि डियाबलस जो अति नै चलाक छ अनि हाम्रो बिचमा प्रभु, हाम्रो मण्डलीको बिचमा, हाम्रो परिवारहरूको बिचमा, हाम्रो प्रभु आज साथीभाइहरूको बिचमा प्रभु आज ल्याउने त्यो डिस्ट्र्याक्सनको कुराहरू, जसले प्रभु आज तपाईँको जन्म उत्सवलाई एउटा खल्लो अनि प्रभु आज साँच्चै भताभुङ्ग बनाउन जुन योजनाहरू ल्याउँदछ, प्रभु हामी तपाईँ येशू नासरतको नाममा हामी इन्कार गर्छौँ। तर तपाईँले दिनुभएको मत्ती 28 अध्यायको प्रभु आज साँच्चै वचन अनुसार प्रभु आज साँच्चै यो मौका जुन हामीले पाएका छौँ, जुन मौका पावलले पाएको छ, अनि प्रभु जुन मौका पावलले जसरी प्रयोग गरेर प्रभु आज सारा संसारमा सुसमाचारलाई फैलाएको थियो, अनि प्रभु आज यही मौका आज तपाईँ आज हामीलाई हाम्रो मण्डलीलाई दिनुभएको छ। अनि यो आशिष प्रभु आज बाँड्नको निम्ति यो तपाईँको प्रभु आज साँच्चै 1 यूहन्ना 4को 8 देखि 10 सम्म तपाईँले प्रभु आज दिनुभएको वचन अनुसार तपाईँले प्रभु आज हामीलाई प्रेम गर्नुभयो, हामीले तपाईँलाई प्रेम गरेनौँ, तर तपाईँले चाहिँ आज हामीलाई प्रेम गर्नुभयो। अनि हाम्रो जीवनको सुनिश्चितताको निम्ति आफ्नै पुत्रलाई प्रभु आज हाम्रो बिचमा तपाईँले प्रकट गरिकन आफ्नो प्रेमलाई प्रभु आज तपाईँले देखाउनु भएको कुरा यो क्रिसमसमा देख्दछौँ, थाहा गर्दछौँ। परमेश्वर पिता, आज तपाईँले दिनुभएको प्रेम अनि तपाईँले गर्नुभएको यो उद्धार र मुक्तिको कुरालाई, अनि प्रभु आज साँच्चै तपाईँले दिनुभएको चङ्गाई र छुटकाराको कुरालाई, तपाईँले दिनुभएको आज यो उत्सवलाई प्रभु आज हामी हाम्रो हृदयबाट स्वागत गर्नलाई र प्रभु आज हृदयबाट नै प्रभु आज तपाईँ परमेश्वरलाई प्रभु अँगाल्नलाई प्रभु आज हाम्रो प्रियलाई तपाईँले त्यो ज्ञान बुद्धि र त्यो शक्ति सामर्थ्य दिनुहोस्। हाम्रो बिचमा ल्याउने डिस्ट्र्याक्सनका कुराहरू प्रभु आज बहसका कुरालाई तपाईँ येशू नासरतको नाममा हामी इन्कार गर्दछौँ, तर तपाईँले दिनुभएको असल कामलाई हाम्रो जीवनको सानो छड रौन्जेलसम्म प्रभु आज हामी बोल्नलाई प्रचार गर्नलाई एकअर्काको उत्साहको निम्ति प्रभु आज हामी अघि बढ्नलाई प्रभु आज हामीलाई 2020 को प्रभु आज यो वर्षभरि प्रभु आज हामीले जसरी कोरोनासँग प्रभु आज एउटा समय यसरी गयो, जुन कुराले हामी त्रासमा थियौँ, तर तपाईँ परमेश्वरले आज हामीलाई आजको दिनसम्म जीवन दिनुभएको छ, धन्यवाद छ प्रभु। आज यो बिहानी तपाईँ परमेश्वरले आज तपाईँको राज्यमा तपाईँको कामको निम्ति तपाईँको महिमाको निम्ति तपाईँ परमेश्वरले हामीलाई जीवित उठाउनु भएको छ। यो कुरा आज हामीले बुझ्न सक्छौँ, तपाईँको राज्यमा महिमा प्रभु आज हामी सबै तन मन धन र सबै कुरालाई दिँदै प्रभु आज मानिसहरू जन्म उत्सवलाई प्रभु आज साँच्चै तपाईँको प्रेमलाई प्रभु आज यूहन्ना 3को 16ले भनेको जस्तै तपाईँले संसारलाई यस्तो प्रेम गर्नुभयो, यो कुरा प्रभु आज हामी मानिसहरू यो बिहानी हाम्रो मण्डली आशाको घर मण्डली रोल्पा, आशाको घर मण्डली इलाम, आशाको घर मण्डली प्रभु दोलखा अनि काठमाडौँ भएका सबै प्रियहरूलाई तपाईँ परमेश्वरले आशिष आजको बिहान सबै कुरा तपाईँको हातमा हाल्दै माग्दछु प्रभुको उच्च अनि पवित्र नाममा, जसले हामीलाई प्रार्थना गर्न सिकाउनु भयो। यहाँ हाम्रा स्वर्गमा बस्ने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा चाहिँ यस पृथ्वीमा पुरा होस्। आज दिनभरिको रोटी हामीलाई दिनुहोस् अनि हाम्रो अपराधलाई क्षमा गर्नुहोस्, जसरी हामीले हाम्रो अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य पराक्रम सदा सर्वदा हुन्छ। जय मसीह।